नमस्कार। विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईँलाई स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम क्यापिटल टेलिभिजन, क्यापिटल एफएम, रेडियो सारङ्गी पोखरा र मोरङ लगायत विभिन्न रेडियो स्टेसन र cfmonir.com तथा रेडियो सारङ्गी.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। अहिले पनि केही घटनाक्रमहरू सतहमा छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता जग्गा निवास अनियमितताका बारेमा फेरि अनुसन्धान सुरु गरेको छ। 1.5 वर्ष अघि महान्यायाधिवक्ताको हस्तक्षेपका कारण रोकिएको अनुसन्धान प्रहरीले अघि बढाउन थालेको हो। त्यसक्रममा प्रहरीले योजनाकार मध्येका एक भनिएका भाट भटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मीरबहादुर गुरुङ सहित 7 जना पक्राउ परे, जसमा पुराना कर्मचारीहरू पनि छन्। यो प्रकरण भन्दा अघि खासमा ललिता निवास के हो, सुरुमा यतापट्टि जाउँ। बालुवाटार स्थित ललिता निवास श्री 3 भीम शमशेरका छोरा हिरण्य शमशेर, हिरण्यका छोरा सुवर्ण शमशेरको दरबार हो। तर सरकारले विक्रमसम्म 2021 सालमा हदबन्दी लागू गरेपछि सरकारले ललिता निवासको ठूलो क्षेत्रफल अधिग्रहण गरेको थियो। यो सामग्री बालुवाटार स्थित ललिता निवास श्री 3 भीम शमशेरका छोरा हिरण्य शमशेर, हिरण्यका छोरा सुवर्ण शमशेरको दरबार हो। नेपाली काङ्ग्रेसका नेता समेत रहेका सुवर्ण शमशेरको ललिता निवास जति विशाल छ त्यति नै भव्य पनि। विक्रमसम्म 2016 सालमा विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा सुवर्ण शमशेर उपप्रधानमन्त्री थिए। राजा महेन्द्रले 2017 पुस 1 गते बीपी सहित थुप्रै नेताहरूलाई सुन्दरी जलमा नयाँ जेल बनाएर थुने। उपप्रधानमन्त्री सुवर्ण शमशेर भने अघिल्लो दिन कलकत्ता गएकाले जोगिएका थिए। महेन्द्रले उनलाई आफ्नो कदममा साथ दिन भन्दा प्रजातन्त्र विरुद्धका काममा सहयोग गर्न असमर्थता देखाएपछि उसो भए देश बाहिर जान सङ्केत गरेका थिए। 2021 मङ्सिरमा गृह मन्त्रालयका तर्फबाट राजपत्रमा प्रकाशित सूचना अनुसार अधिग्रहण गरिएका राणाकालीन 6 वटा दरबार क्षेत्रका 1298 रोपनी 5 आना 1 पैसामा चर्चेको क्षेत्रफल उल्लेख छ। त्यसमध्ये ललिता निवासको 279 रोपनी 9 आना 3 पैसा जग्गामा सुवर्ण शमशेर र कञ्चन शमशेर सुवर्णका छोरा 14 रोपनी 11 आना जग्गा मात्र जफत भएको राजपत्रमा उल्लेख छ। पुस 1 गतेको काण्डपछि सुवर्ण शमशेर नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति भए। उनकै नेतृत्वमा पञ्चायती सत्ता विरुद्ध सशस्त्र सङ्घर्ष सुरु भयो। त्यही क्रममा सुवर्णको ललिता निवासमा सरकार लाग्यो र नेपाल राष्ट्र बैङ्क बस्यो। ललिता निवास क्याम्पभित्रको 284 रोपनी 14 आना 3 पैसा जग्गा 2021 मङ्सिर 15 गते अधिग्रहण भएको थियो। सरकारले जफत गरे बाहेकको जग्गा अधिग्रहण गर्दा प्रचलित कानुन अनुसार मुआब्जा दिएको तथ्य ललिता निवासका तत्कालीन हकदार सुवर्ण शमशेरका छोरा शाही नेपाली सेनामा कार्यरत मेजर कर्णेल कनक शमशेर राणाले सरकारबाटै खरिद गरेको प्रमाणले पुष्टि हुन्छ। अधिग्रहणपछि मेजर कर्णेल कनक शमशेरले 8 रोपनी जग्गामा बसोबास गर्न महाराज धिराजमा निवेदन दिएकोमा राजाबाट हुकुम प्रमाङ्गी भएको र सो बमोजिम 2022 साल साउन 10 गते 8 रोपनी जग्गा दिने निर्णय भएको हो तत्कालीन मेजिस्ट्रेट अफिसको अभिलेखमा लेखिएको छ। सोही बमोजिम कनक शमशेरले 2035 असोज 11 र पुस 9 गते मालपोत कार्यालय काठमाडौँमा निवेदन दिएका थिए। उक्त निवेदन अनुसार मालपोत कार्यालयले 2036 साल कार्तिक 23 गते 8 रोपनी जग्गा सरकारले अधिग्रहण गरेको मूल्य अनुसार 45,882 रुपैयाँ 69 पैसामा खरिद गरेका थिए। उक्त जग्गा 2021 सालमा अधिग्रहण भए मध्येकै रहेको सरकारी अभिलेखमा उल्लेख छ। 2030 साल असारमा सिंहदरबारमा आगलागी भएपछि राबिब जस्ता उच्चस्तरीय निकायको बैठक बस्ने कक्ष नभएकोले 9औं बैठक ललिता निवासमा भएको थियो। यो त भयो ललिता निवासको संक्षिप्त विगत। अहिले यही जग्गाको हिनाबिना भएको देखिएपछि केही समय अघि प्रहरी अनुसन्धान अघि बढेको थियो। अनुसन्धान र कानुनी प्रक्रिया जारी रहँदै पनि यो प्रकरण बीचमा केही सेलायो। अहिले फेरि प्रहरीले एकाएक आरोपितहरूलाई पक्राउ गर्न थालेपछि, पक्राउ पूर्जी जारी गरेपछि यो प्रकरण फेरि बिउतिएको छ। बहुचर्चित ललिता निवास जग्गा हिनाबिना प्रकरणमा भूतपूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र नेपालकै ठूलो मध्येको भाट भटेनी सुपरमार्केटका सञ्चालक मीरबहादुर गुरुङ सहित 7 जना यसैसाथ पक्राउ परेका छन्। गुरुङ दोस्रो चोटि पक्राउ परेका हुन्। केही समयदेखि सिलाइ जस्तो देखिएको उक्त प्रकरणमा यो सँगै थप अनुसन्धान अघि बढ्ने प्रहरीले बताएको छ।
भाटभटिनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ विरुद्ध पनि करिब 40 करोड बिगो दाबीसहित मुद्दा दायर भएकोमा उनी धरोटीमा रिहा भएका थिए। सरकारी लिखत सम्बन्धी मुद्दामा रिहा भएका गुरुङलाई सिआइबीले पुनः सरकारी कागजात किर्ती मुद्दामा पक्राउ गरेको जनाएको छ। बहुचर्चित ललिता निवास जग्गा हिनाबिना प्रकरणमा भूतपूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र नेपालकै ठूलो मध्येको भाटभटिनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ सहित 7 जना यसै साता पक्राउ परेका छन्। केही समयदेखि सेलाए जस्तो देखिएको उक्त प्रकरणमा यससँगै थप अनुसन्धान अघि बढ्ने अधिकारीहरूले बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यसअघि सरकारी लिखत सम्बन्धी कसुरमा विभिन्न भूतपूर्व उच्च पदस्थ अधिकारीहरू सहित 300 जना भन्दा बढीलाई मुद्दा चलाउन सिफारिस गर्दै अन्तरिम प्रतिवेदन तयार पारेको थियो। यसअघि आफूहरूले गरेको छानबिनकै आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। यसअघि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले प्रहरीको अनुसन्धान पर्याप्त नभएको भन्दै प्रतिवेदनमा औल्याएका व्यक्तिहरूलाई मुद्दा चलाउन अस्वीकार गरेको थियो। सरकारी वकिल कार्यालयको उक्त कार्यालय कतिपयले जग्गा हिनाबिना प्रकरणमा जोडिएका व्यक्तिहरूको राजनैतिक पहुँचसँग पनि जोडेर हेरेका थिए। त्यसबेला झण्डै 90 वर्षका सरकारी दस्तावेज अध्ययन र सङ्कलन गरेर प्रतिवेदन तयार पारिएको सिआइबीले बताएको थियो। अहिले 7 जना पक्राउ परेका छन्, तर तीमध्ये 3 जनाले यसअघि नै अदालतबाट अन्तरिम आदेश लिइसकेको पाइएको छ। प्रहरीका अनुसार मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख र 2 कर्मचारीहरू क्रमशः कलाधर देउजा, सुरेन्द्र कपाली र हुपेन्द्र मणि केसीलाई पक्राउ नगर्न अदालतले यसअघिकै अन्तरिम आदेश दिएको थियो। यसअघि लामो समय चर्चा सिलाएको ललिता निवास प्रकरण सरकारलाई बजेट पारित गर्न अप्ठ्यारो परेको विवरणसँगै चर्चामा आउनुमा कतिपयले राजनीतिक कारण हो कि भन्ने आशंका पनि गरेका थिए। तर सरकारी वकिलको कार्यालयले राजनीतिक दबावको आरोप अस्वीकार गर्दै आएको छ। ललिता निवासको जग्गा व्यक्तिका नाममा दर्ता गर्ने क्रममा मन्त्री परिषदबाट नै पटक पटक निर्णय भएको पाइएको थियो। यस्तो निर्णय गर्ने मन्त्री परिषद बैठकको अध्यक्षता गर्ने प्रधानमन्त्रीहरू विरुद्ध भने आयोगले मुद्दा नचलाउने निर्णय लिएको थियो। यसमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराई छन्। प्रहरीको अनुसन्धानका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूतपूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदार लगायत 3 मन्त्री सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। यसअघिकै मुद्दा खेपिरहेकाहरूमा तत्कालीन भूमि सुधार मन्त्रीहरू चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ छन्। भौतिक योजना र भूमि सुधार मन्त्रालयका तत्कालिक सचिवहरू दीपक कुमार बस्नेत, छविराज पन्त र दिनेशरी अधिकारी विरुद्ध पनि आयोगले विशेष अदालतमा दायर गरेको मुद्दा विचाराधीन छ। भाटभटिनी सुपरमार्केटका सञ्चालक गुरुङ विरुद्ध पनि करिब 40 करोड बिगो दाबी सहित मुद्दा दायर भएकोमा उनी धरोटीमा रिहा भएका थिए। सरकारी लिखत सम्बन्धी मुद्दामा रिहा भएका गुरुङलाई सिआइबीले पुनः सरकारी कागजात किर्ती मुद्दामा पक्राउ गरेको जनाएको छ। व्यक्तिका नाममा दर्ता गरिएको सरकारी जग्गाका जग्गाधनी, मोही र बकसपत्र लिनेहरू समेत गरी 65 जनालाई पनि अख्तियारले मुद्दा चलाएको थियो। ललिता निवासमा पूर्व अर्थमन्त्री विष्णु पौडेलका छोराको नाममा पनि 5 जना जग्गा भेटिएको थियो। उनले खरिद गरेको जग्गा सरकारका नाममा फिर्ता दिएको भन्दै मुद्दा नचलाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णयको कतिपयले आलोचना गरेका थिए। सरकारले अधिग्रहण गरेको हालको बालुवाटार स्थित प्रधानमन्त्री निवाससँगै जोडिएको सरकारी जग्गा विभिन्न मितिमा नीतिगत निर्णय गराउँदै अनधिकृत रूपमा व्यक्ति र संस्थाको नाममा कायम गरिएको पाइएको थियो। कृत्रिम मोही खडा गर्ने, गलत लिखत तयार गर्ने, सट्टा भर्ना दिने जस्ता कार्य गरेर ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा पुर्याइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा उल्लेख छ। सरकारले ललिता निवासको जग्गा अपचलनबारे छानबिनका लागि नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रितालको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। उक्त छानबिन समितिको प्रतिवेदनका आधारमा प्रहरी र अख्तियारले थप अनुसन्धान गरेका थिए। अनुसन्धानबाट ललिता निवासको 143 रोपनी भन्दा बढी जग्गा हिनाबिना भएको र ती जग्गाहरू केही संस्था र झण्डै 6 दर्जन व्यक्तिको नाममा रहेको खुलेको अधिकारीहरूको भनाइ छ। ललिता निवास नेपाली काङ्ग्रेसका नेता सुवर्ण शमशेरको दरबार हो। तर सरकारले विक्रम सन् 2021 मा हदबन्दी लागू गरेपछि सरकारले ललिता निवासको ठूलो क्षेत्रफल अधिग्रहण गरेको थियो। यो त थियो ललिता निवास प्रकरण प्रसङ्ग। अब लागौँ अर्को प्रसङ्गतर्फ। प्रतिनिधि सभाबाट आगामी वर्ष 2080-81 को बजेट बहुमतले पारित भएको छ। बजेटको पक्षमा सत्तारूढ काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी लगायतले मत दिएका थिए। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले विपक्षमा मत दिएका थिए। अर्को कुरा के भने प्रमुख प्रतिपक्षी दल एमाले मत विभाजनको माग गरेपछि मत विभाजन मार्फत बजेट पारित भएको हो। नेपालको संसदीय इतिहासमा पहिलो पटक मत विभाजनबाट बजेट पारित भएको सांसदहरूको नै भनाइ छ।
नेपालको संसदीय इतिहासमा पहिलो पटक मत विभाजनबाट बजेट पारित भएको छ। विनियोजन विधेयक निर्णयार्थ पास गर्न सदनले अनुमति दिएपछि अर्थमन्त्री प्रकाश शरण महतले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव राखेका थिए। प्रस्तावमा निर्णय लिन सभामुख देवराज घिमिरेले हुन्छ र हुन्न भन्ने ध्वनि मत सङ्कलन गरेका थिए। हुन्छ भन्ने पक्षमा बहुमत सदस्य देखिएकाले सभामुखले विधेयक बहुमतबाट पारित भएको र बजेट 1 साउनबाट लागू हुने घोषणा गरिसकेका थिए। तर एमालेका सचेतक महेश बर्तौलाले बजेटको विपक्षमा अत्यधिक सांसद भएको दावी गर्दै मत विभाजनको माग गरेपछि सभामुखले तत्कालै प्रक्रियामा लगे। ध्वनिमतले पारित भएको प्रस्तावमा शङ्का गरी कम्तीमा 28 सांसदले उठेर माग राखेमा सभामुखले विभिन्न विकल्प लिने बाटो खुल्छ। यस्तो अवस्थाका लागि प्रतिनिधि सभा नियमावलीको नियम 29 मा 3 विकल्प छन्, जसमा सभामुखले सांसदहरूलाई आफ्नै ठाउँमा उठ्न भनेर गणना गर्न सक्छन्, ध्वनि मतका आधारमा निर्णय लिन सक्छन् वा मत विभाजन गराएर सङ्ख्या गणना गर्न सक्छन्। सभामुख घिमिरेले मत विभाजनको बाटो लिए। 2046 मा बहुदलीय व्यवस्था पुनर्स्थापनापछि बजेटका विषयमा पहिलो पटक मत विभाजन भएको सांसदहरूको भनाइ छ। जे होस्, प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्ष 2080-81 को बजेट बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी दल एमाले मत विभाजनको माग गरेपछि मत विभाजन मार्फत बजेट पारित भएको हो। बजेटको पक्षमा 147 र विपक्षमा 108 मत परेको छ। बुधबारको बैठकमा 255 जना सांसद उपस्थित थिए। बजेटको पक्षमा सत्तारूढ काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी लगायतले मत दिएका थिए। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले विपक्षमा मत दिएका थिए। अर्थमन्त्री प्रकाश शरण महतले जवाफ दिएसँगै प्रक्रियामा लगेर सभामुख देवराज घिमिरेले बहुमतले पारित भएको घोषणा गरे। विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 147 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको बहुमत भएकोले विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। निर्वाचन कार्यालयहरू जिल्ला प्रशासन कार्यालयमा गाभ्ने भन्ने बजेटको व्यवस्था बाहेक अन्य सबै विषय यथास्थितिमा पारित भएको छ। बजेटका विनियोजनहरू संशोधन नभए बजेट नै पारित हुन नदिने धम्की दिँदै आएका एकीकृत समाजवादी र जसपाले यथास्थितिमै बजेटको पक्षमा उभिए। सरकारलाई समर्थन गरिरहेको जनमत पार्टीले मात्र बजेट संशोधन नभएको भन्दै बजेटको विपक्षमा उभियो। विनियोजन विधेयक 2080 लाई निर्णयार्थ प्रस्तुत गरियोस् भनेर अर्थमन्त्री प्रकाश शरण महतले पेश गरेकोमा प्रतिनिधि सभाले बहुमतले पारित गरेको हो। बजेट पारित गर्नका लागि सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र, सत्तारूढ दलहरू काङ्ग्रेस, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टीले सांसदहरूलाई व्हिप लगाएका थिए। सांसदहरूले राखेका खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत भएका थिए। त्यसपछि विनियोजन विधेयकलाई निर्णयार्थ प्रस्तुत गरिएको हो। यसपटक सत्तारूढ दलका सांसदहरूले नै बजेट संशोधन हुनुपर्ने माग राखेका थिए। बजेटमाथिको छलफलका क्रममा सत्तारूढ दलका सांसदहरूले बजेट संशोधन हुनुपर्ने र जस्ताको तस्तै पारित गर्नै नसकिने अडान राखेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट निर्माणमा सांसदहरूको सहभागिता अझ बढाउने प्रतिबद्धता जनाएका थिए भने अर्थमन्त्री महतले आगामी दिनमा योजना कार्यान्वयनका क्रममा बजेट व्यवस्थापन गर्ने आश्वासन दिएका थिए। प्रधानमन्त्री प्रचण्डले बजेट पारित गर्नका लागि सत्तारूढ दलका नेताहरूसँग छलफल गरेका थिए। दलहरूबीच बजेट कार्यान्वयनका क्रममा योजना वितरणमा भएको असन्तुलनलाई मिलाउने समझदारी बनेको थियो। प्रतिनिधि सभाबाट बजेट पारित भएसँगै राष्ट्रिय सभामा बजेटमा छलफल हुने कार्यसूची बाँकी छ। बजेटको पक्षमा परेको मतलाई प्रमुख प्रतिपक्ष एमाले प्रचण्ड सरकार कमजोर भएको रूपमा अर्थ्याएको छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमाथि संसदको विश्वास घटेको टिप्पणी गरेका छन्। पुस 10 गते एमाले सहितका दलको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले पुस 26 गते पहिलो पटक विश्वासको मत लिएका थिए। त्यतिबेला प्रतिनिधि सभामा उपस्थित 270 मध्ये 268 जना सांसदले प्रचण्डलाई मत दिएका थिए। विपक्षमा 2 मत मात्रै परेको थियो। प्रचण्डले चैत्र 6 गते दोस्रो पटक संसदमा विश्वासको मत लिँदा त्यो सङ्ख्या 172 मा खुम्चिएको थियो। त्यो समय विपक्षमा 89 मत परेको थियो। अहिले बजेटको पक्षमा 147 मत पर्दा विपक्षमा 108 पुगेको छ। अब लागु अर्को प्रसङ्गतर्फ। नेपालमा पुरुष र महिला बीच हुने विवाहलाई मात्रै कानुनी मान्यता प्रदान गरिएको थियो। पुरुष र महिला बीच हुने विवाहलाई कानुनी मान्यता थिएन। अब भने त्यस्तो रहेन। दक्षिण एसियामा नै समलिङ्गी विवाह मान्यता पाउने नेपाल पहिलो देश बनेको छ, किनकि सर्वोच्च अदालतले समलिङ्गी विवाह दर्ता गर्न सरकारका नाममा अन्तरिम आदेश दिइसकेको छ। यो सामग्री
बुधबार सर्वोच्च अदालतले समलिङ्गी विवाह दर्ता गर्न सरकारका नाममा अन्तरिम आदेश दिएसँगै दक्षिण एसियामा समलिङ्गी विवाहले वैधता पाउने नेपाल पहिलो राष्ट्र बनेको छ। नेपालमा समलिङ्गी विवाहलाई सर्वोच्च अदालतले पहिलोपटक कानुनी मान्यता दिएसँगै एसियामा दोस्रो राष्ट्र र दक्षिण एसियामा पहिलो राष्ट्र बनेको हो। एसियाली देशहरूमध्ये ताइवानले पनि समलिङ्गी विवाहलाई मान्यता दिइसकेको छ। असार 13 गते बुधबार सर्वोच्चले समलिङ्गी विवाह दर्ता गर्न सरकारका नाममा अन्तरिम आदेश दिएको हो। महिला र पुरुष बीचको मात्र विवाह दर्ता हुँदै आएकोमा अदालतले अन्तरिम आदेश भएकोले तत्कालका लागि अब एउटै लिङ्गका व्यक्तिहरू बीचको विवाह पनि दर्ता हुने भएको हो। नेपालमा वैधानिक रूपमा समलिङ्गी विवाह गर्न नेपालको कानुन बाधक रहेको देखाउँदै नील हीरा समाजका संस्थापक अध्यक्ष एवं पूर्व संविधान सभा सदस्य सुनिल बाबु पन्तको पहलमा अध्यक्ष पिङ्की गुरुङ समेत 9 जनाले रिट दायर गरेका थिए। सो मुद्दामाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले अस्थायी अभिलेख रहने गरी विवाद दर्ता गर्ने व्यवस्था मिलाउन सरकारलाई आदेश दिएको हो। यो आदेशसँगै समलिङ्गी विवाहले नेपालमा तत्कालका लागि कानुनी मान्यता पाएको हो। साथै अदालतले सो आदेश जारी हुन नपर्ने आधार वा कारण भए 15 दिनभित्र महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्न पनि सरकारलाई आदेश दिएको छ। अदालतले संविधानको धारा 12 मा लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्ने व्यवस्था रहेको मुलुकी देवानी संहिता 2074 को दफा 69 को 1 मा प्रत्येक व्यक्तिलाई विवाह गर्ने स्वतन्त्रता हुने गरी व्यवस्था भएको स्मरण गराएको छ। महिला बीच हुने विवाह, पुरुष बीच हुने विवाह र तेस्रो लिङ्गी पुरुष र तेस्रो लिङ्गी महिला बीच हुने विवाहलाई समलिङ्गी विवाह भन्ने गरिएको छ। नेपालमा कुल जनसङ्ख्याको 8 देखि 10% हाराहारी समलिङ्गी तेस्रो लिङ्गी भएको अनुमान गरिए पनि उनीहरू खुलेर नआउँदा वास्तविक आँकडा थाहा नहुने गरेको छ। सर्वोच्चको सो फैसलापछि जोडीको रूपमा बसेका झण्डै 2 देखि 300 समलिङ्गी जोडीले राहत पाउने जानकार बताउँछन्। मध्यपूर्व तथा इस्लाम धर्मको बाहुल्यता रहेका कतिपय देशमा समलिङ्गी विवाहलाई गैर कानुनी कार्य मानिन्छ। कतिपय मुस्लिम राष्ट्रमा समलिङ्गी विवाह गरेमा मृत्युदण्ड दिनेसम्मका कडा कानुन रहेको छ। सर्वोच्चको सो फैसलापछि सामाजिक सञ्जालमा केही विरोधका आवाज पनि देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सर्वोच्चको सो फैसला त्रुटिपूर्ण रहेको बताउँदै त्यसले विकृति सृजना गर्ने बताएका छन्। यसअघि पनि समलिङ्गी विवाहलाई मान्यता दिन माग गर्दै सुनिल बाबु पन्तले अदालतमा रिट दायर गरेका थिए। उनले नेपाल सरकार विरुद्ध दायर गरेको रिटमा सर्वोच्चले 2064 पुस 6 गते समलिङ्गी विवाहबारे अध्ययन गरेर प्रतिवेदन पेश गर्न सरकारको नाममा आदेश दिएको थियो। विश्वमा समलिङ्गी विवाहलाई मान्यता दिने पहिलो देश नेदरल्यान्ड हो भने अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जर्मनी लगायत 34 देशले समलिङ्गी विवाहलाई मान्यता दिएका छन्। नेपालको सर्वोच्च अदालतले समलिङ्गी विवाह दर्ता गर्न सरकारका नाममा अन्तरिम आदेश दिइसकेको छ। यो अवस्थामा यो विषय पनि बहसको विषय नै बनेको देखिन्छ। आजका लागि विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।